सो अब चाहिँ हामी फर लुप हेर्छौँ है। अब फर लुप भनेको चाहिँ कुन बेला युज गर्ने भन्दाखेरि कुन बेला युज गर्ने भन्ने डिस्कस गरौँ, अनि त्यसपछि बल्ल चाहिँ हामी इक्जाम्पल अनि इम्प्लिमेन्टेसनमा जाउँला। जब चाहिँ हामीलाई भनौँ न कुनै पनि लुप एक्ज्याक्टली कति टाइम एक्जिक्युट गर्ने भन्ने कुरा थाहा छ भने यो बेला चाहिँ हामीले व्हाइल लुप भन्दा फर लुप युज गर्न एकदम बेटर हुन्छ। किन भन्दाखेरि कति टाइम एक्जिक्युट हुन्छ भन्ने थाहा भयो। उतापट्टि चाहिँ कन्डिसन चेक गर्ने हुन्थ्यो, एभ्री टाइम कन्डिसन चेक गर्नु पऱ्यो हामीलाई, के कतिखेरसम्म एक्जिक्युट गर्ने भन्ने थाहा हुन्थेन। तर त्यो एक्जिक्युट चाहिँ जबसम्म गर्नुपर्ने हुन्थ्यो कन्डिसन ट्रु भइन्जेल। तर यहाँनिर चाहिँ कति टाइम्स एक्जिक्युट गर्ने भन्ने कुरा थाहा भयो भनेदेखि चाहिँ त्यो केसमा चाहिँ हामीले के हुन्छ, फर लुप युज गर्नुपर्छ। अब फर लुप हेर्नु पर्दाखेरि फर लुपको सिन्ट्याक्स चाहिँ यस्तो हुन्छ। स्टेटमेन्ट 1 भनेको यहाँ तीनवटा, यहाँनिर चाहिँ तीनवटा स्टेटमेन्ट हुन्छ, स्टेटमेन्ट 1, स्टेटमेन्ट 2, स्टेटमेन्ट 3 है, तीनवटा हुन्छ। अब यो स्टेटमेन्टमा के हुन्छ भन्दाखेरि इनिसियलाइजर हुन्छ। अहिले जस्तो हामीले इन्ट के गरेको थियो व्हाइल लुपमा, इन्ट i = 0 भनेको त्यो भनेको के हो, इनिसियलाइजर भयो, यो इनिसियलाइजर भयो। त्यसपछि अर्को भनेको यो सेकेन्ड भनेको के हुन्छ भन्दाखेरि यसमा चाहिँ कन्डिसन हुन्छ है। कन्डिसन भनेको के भन्दाखेरि यो कन्डिसन भयो, i <= 5 भनेको छ नि, त्यो कन्डिसन भयो। त्यसपछि स्टेटमेन्ट 3 मा के हुन्छ भन्दाखेरि इन्क्रिमेन्टर अथवा डिक्रिमेन्टर अथवा त्यो कन्डिसनलाई चाहिँ भनौँ न त्यसको त्यो भ्यालु चाहिँ त्यो इनिसियलाइजरको भ्यालु कन्डिसन भन्छ, इनिसियलाइजरको भ्यालुलाई चाहिँ अल्टर गर्ने काम चाहिँ केले गर्छ, स्टेटमेन्ट 3 ले गर्छ है। अब यो भयो फर लुपको सिन्ट्याक्स हैन। अब यसलाई चाहिँ के गरौँ भन्दाखेरि यसलाई कमेन्ट गरौँ, अनि त्यसपछि अब फर लुपको एउटा इक्जाम्पल हेरौँ है त। जस्तो अहिलेकै इक्जाम्पल हेरौँ, व्हाइल लुपमा गरेको फर। अब के गरौँ, इनिसियलाइजर गरौँ। इनिसियलाइजर भनेको के थियो, इन्ट i = 0 गरेको थियो हामीले अघि। त्यसपछि स्टेटमेन्ट 2 भनेको के थियो, कन्डिसन थियो। कन्डिसन भनेको के हुन्छ र i = 10 भनेको थियो हैन। त्यसपछि अर्को के थियो, इन्क्रिमेन्टर थियो, प्लस प्लस। फर लुपको सिन्ट्याक्स यो भयो। अब यहाँभित्र के हुन्छ, एक्जिक्युटेबल कोड हुन्छ। सिसआउट गरौँ, कन्ट्रोल स्पेस गरौँ, त्यसपछि i ले प्रिन्ट गरौँ है त। एकदम सिम्पल छ, त्यस्तो केही उ छैन। अब यसलाई एक्जिक्युट गरौँ भनेको 0 देखि 9 सम्म के भयो, प्रिन्ट भयो मजाले। सो यो भनेको चाहिँ के भन्दाखेरि फर लुप भयो। अब यस्तै गरी यो नम्बरहरू सिम्पल खालको यिनीहरूलाई गर्ने काम चाहिँ फर लुपले गर्यो। फर लुप कुन बेला युज गर्ने भन्ने कुरा नि थाहा पायौँ हैन। अब के हुन्छ, अब के चाहिँ हेरौँ भन्दाखेरि अर्को इक्जाम्पल जस्तो फर इच लुप पनि अहिले हेरिदिउँ, हामीसँग टाइम छ मजाको। अब फर इच लुप भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि इलिमेन्टको चाहिँ कुनै पनि एरेको इलिमेन्टहरूलाई अपरेट गर्नु पर्यो अथवा त्यसलाई चलाउनु पर्यो भनेदेखि त्यो बेलामा चाहिँ हामी फर इच लुप युज गर्छौँ है। अब यसको चाहिँ सिन्ट्याक्स कस्तो हुन्छ भन्दाखेरि अब जाभास्क्रिप्टमा भनेको चाहिँ फर इच लुपै भनेर नामै फर इच थियो भनौँ न, यो उसको नामै। अब यहाँनिर चाहिँ त्यस्तो छैन, हामीले फरै हो। फरलाई के गर्छ भन्दाखेरि फरलाई चाहिँ यहाँनिर चाहिँ त्यसको टाइप भेरिएबल हुन्छ, कुन टाइप हो, स्ट्रिङ हो कि अथवा चाहिँ त्यो एरेभित्र के छ भनेर हैन, टाइप भेरिएबल हुन्छ। अब यहाँनिर चाहिँ के हुन्छ, एरे हुन्छ अथवा चाहिँ एरे नेम हुन्छ है, एरे नेम भन्ने हुन्छ हैन। अब त्यस्तै गरी अब यहाँभित्र चाहिँ के भयो, ब्लक अफ एक्जिक्युटेबल कोड सेम एज फर लुपको भइहाल्यो। यो चाहिँ के भयो, यसको सिन्ट्याक्स भयो है। अब यसलाई चाहिँ हामीले के गरौँ भन्दाखेरि यसलाई पनि एउटा इक्जाम्पल हेरौँ हैन। जस्तो एउटा एरे बनाऊ, स्ट्रिङ एरे भनेर बनाऊ, बनायौँ। अब यसलाई के गरौँ भन्दाखेरि यसमा चाहिँ कार्स भनेर दिउँ है, बाइक भनेर दिने भन्दा जे भनेर दिने भयो। अब यसलाई चाहिँ के गरौँ भन्दाखेरि यहाँनिर डिफाइन गरौँ है। जस्तो यसमा के दिउँ, फोर्ड भनेर राखौँ हैन। त्यसपछि अर्को के दिउँ भन्दाखेरि टेस्ला दिउँ, TESLA टेस्ला दिउँ हैन। त्यसपछि अर्को के गरौँ भन्दाखेरि BMW दिउँ, यस्तो गरौँ, BMW दिउँ, अहिले यति दिउँ हैन। अब त्यसपछि के गरिदिउँ भन्दा यसलाई चाहिँ लुपमा हालिदिउँ। फर इच लुप भनेको फर, अब के थियो हाम्रो अब टाइप के थियो यसको, स्ट्रिङ छ हैन, स्ट्रिङ छ। अब यहाँनिर चाहिँ के गरौँ, एउटा एसाइन गरौँ हैन। अब के एसाइन गरौँ भन्दाखेरि हाम्रो के छ, कार्स भन्ने एरे छ है, एरे नेम अथवा चाहिँ एरे। अब यसलाई के गरिदिउँ, यसलाई चाहिँ सिसआउट गरिदिउँ भनेको प्रिन्ट गरिदिउँ है त। सिसआउट गरौँ, कन्ट्रोल स्पेस गरौँ, त्यसपछि के गर्ने, आई प्रिन्ट गरिदिउँ। आइलमा के छ, कारको नेम छ है त। अब यसलाई के गरौँ भन्दा रन गरौँ
है भनेपछि फोर्ड टेस्ला त्यसपछि BMW प्रिन्ट भयो भनेपछि फर इच लुप भनेको कस्तो हुन्छ चाहिँ फर इच लुपको सिन्ट्याक्स भनेको चाहिँ तीनवटा स्टेटमेन्टहरू हुँदैन यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि टाइप भेरिएबल र एरे नेम हुन्छ अथवा चाहिँ एरे हुन्छ एरे डाइरेक्ट यहाँ राखिदिनु भयो अथवा चाहिँ यसरी यो डेटा टाइपहरू डिफाइन गर्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ जेनरली यसरी नै डिफाइन गरिरहेको हुन्छ हैन अनि त्यसपछि तल चाहिँ एक्जिक्युटिभ ब्लक भयो त्यसपछि यहाँनिर चाहिँ त्यो इन्डिभिजुअल यो एरेको इन्डिभिजुअल आइटमको के हो भने डेटा टाइप भनौँ न के छ यहाँ सबै स्ट्रिङहरू छ स्ट्रिङ राख्यो त्यसलाई अब इनिसियलाइजर अथवा चाहिँ एउटा भेरिएबल राखिदियो हैन एउटा टाइप राखिदियो भेरिएबल राखिदियो त्यसपछि एरे नेम राखिदियो यसरी राखिरहेपछि भनौँ न त्यो भनेको चाहिँ के हुन्छ फर इच लुप हुन्छ फर इच लुप कुन बेला युज गर्न सकिन्छ भन्दाखेरि यो चाहिँ के अरे एरेको इलिमेन्टहरूलाई चाहिँ अपरेट गर्नु पर्यो त्यहाँको एरेको इलिमेन्टहरूलाई चलाउनु पर्यो भने त्यो बेला चाहिँ हामी फर इच लुप युज गर्छौँ है त